नमस्ते सम्पूर्णलाई स्वागत छ द मिररमा। अन्तत अमेरिकाले औपचारिक रूपमा नयाँ राष्ट्रपति पाएको छ। चार वर्षको कहाली लाग्दो अवधिलाई विदाई गर्दै आज बसेको दुवै सदनको संयुक्त बैठकले आधिकारिक रूपमा जो बाइडेनलाई नयाँ राष्ट्रपतिको रूपमा घोषणा गरेको छ। यही जनवरी 20 का दिन उनले व्हाइट हाउसमा अफिसियल्ली प्रवेशसँगै नयाँ जिम्मेवारीको सुरुवात गर्नेछन्। राष्ट्रपति डोनाल्ड ट्रम्पको राष्ट्रपतीय शासनकालमा धेरै उतार चढावहरू भए। सन्की र आवेगको भरमा राज्य सत्ता चलाउने उनको तरिकालाई अमेरिकामा मात्र नभएर विश्वका मानिसहरूले एउटा दुःखद समय भनी सम्झिरहनेछन्। दुई महिना अगाडि भएको निर्वाचनमा हारे पनि उनले अनेक बहाना झिकेर नतिजा स्वीकार गर्न मानेनन् र उल्टै रिग इलेक्सन, स्टप द स्टिल जस्ता नाराहरूलाई सोसियल मिडियामा हजारौं पटक सेयर गरेर भ्रम छर्न खोजे। यसै क्रममा सम्पूर्ण सोसियल मिडियाले उनलाई गलत र तथ्यहीन समाचार पोस्ट गरेको भन्दै बन्देज गरेका छन् र कतिपयले सदाको लागि उनको अकाउन्टलाई बन्द गरिदिने चेतावनी दिएका छन्। त्यो के हुन्छ हामी हेरौंला। यसै क्रममा हिजो बाइडेनको औपचारिक विजयको बारेमा छलफल गर्न बसेको बैठकमा ठूलो आक्रमण, तोडफोड र हिंसा भएको छ। ट्रम्पकै निर्देशनमा र उकसावटमा भएको झडपले विश्वको ध्यान तानिरहेको छ र विश्वभरबाट डोनाल्ड ट्रम्पको व्यापक आलोचना गरिएको छ। उनकै पार्टीका वरिष्ठ नेताहरूले पनि उनको यो कार्य निन्दनीय भएको र शत्रुलाई हँसाएको टिप्पणी गरेका छन् र कैयौंले पार्टी परित्याग पनि गरेका छन्। फ्लोरिडाका सिनेटर मार्को रुबियोले उनको कार्यले चीन र रुसलाई आफूलाई हेरेर हाँसिरहेको र हामीलाई सधैँभरि होचाइरहने टिप्पणी गरे। उक्त क्यापिटोल हिल भवनमा भएको आक्रमण उनकै निर्देशनमा भएको थियो। हजारौं मानिसहरू भवन बाहिर जम्मा भएर केही छिनपछि सुरक्षा गार्डलाई धकेल्दै भित्र पसेका थिए। उनीहरूले हातमा बाला, ढुङ्गा र चक्कु बोकेको बताइन्छ र भवनभित्र दुईवटा बमहरू पनि फेला परेको कुरा जनाइएको छ। उनीहरू जबरजस्ती पस्ने क्रममा प्रहरीले गोली चलाउँदा एक महिलाको मृत्यु भयो, पछि तीन जनाको र जम्मा चार जनाको मृत्यु भएको छ। वाशिङटनमा कर्फ्यू लगाइएको छ र प्रदर्शनकारीहरू सुरक्षा बारहरू तोडेर र पर्खालबाट डोरीको सहयोगले भवनभित्र प्रवेश गरेका थिए। उनीहरूले दर्जनौं टिभी क्यामेरा र रेकर्डरहरूलाई पत्रकारहरूसँगबाट खोसेर भुइँमा पछाडि पछाडि फुटाएको दृश्य निकै लाजमर्दो र दुःखदायी थियो। त घटनाले प्रजातन्त्रको पाठ सिकाउने अमेरिका विश्व सामु लज्जित बनेको छ। हामीसँग एउटा सानो भिडियो छ र यसमा स्पष्ट रूपमा देख्न सकिन्छ कि प्रदर्शनकारीहरू कसरी क्यापिटोल हिल भवनभित्र पसे र आक्रमण गरे भनेर हेर्नुहोस् यो भिडियो। आजको कार्यक्रम यति नै। तपाईँले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको निर्देशनमा भएको उक्त अराजक र हिंसात्मक कार्यलाई कसरी लिनुभएको छ? अरूलाई प्रजातन्त्रको पाठ सिकाउने अमेरिकाले यस्तो लज्जास्पद स्थिति बेहोर्नु पर्दा तपाईँलाई कस्तो लागिरहेको छ? यसको बारेमा तपाईँको धारणा हामीलाई पठाउन नबिर्सिनुहोला। हामीलाई धारणा पठाउँदा हाम्रो कमेन्ट बक्समा अथवा हाम्रो इमेल info@themirroronline.com पनि तपाईँले पठाउन सक्नुहुन्छ। यसका साथै आजको कार्यक्रमबाट म लगायत हाम्रो सम्पूर्ण द मिरर युनिट पनि बिदा हुन चाहन्छ। हस्त नमस्ते।